जवानहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमन छ। आज मैले फेरि पनि एउटा अर्को भिडियो लिएर आएको छु, जुन भिडियो साजसज्जा अथवा डेकोरेसनबाट, रङ रोगनबाट कसरी आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ, कसरी आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्ने भिडियो छ। कृपया यो भिडियोलाई तपाईले लाइक र सब्सक्राइब गर्नुको साथसाथै हजार देश र विदेशमा बस्ने युवाहरूको घर घरका हातमा यो भिडियो पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। रङ अथवा स्थान, ध्यान दिनुहोस् है, रङलाई अथवा स्थानलाई कहाँ र कसरी प्रयोग गर्ने, कुन वस्तुलाई कस्तो आकार दिने भन्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछन् र यसलाई स्थलगत क्षमता पनि भनिन्छ। हेर्नुहोस् है, स्थलगत क्षमता पनि भनिन्छ। अङ्ग्रेजीमा स्पासियल पोटेन्सियालिटी पनि यसलाई भनिन्छ। व्यक्तिहरू यस्ता कामहरू गर्नमा धेरै सिपालु हुन्छन्। रङ रोगन गर्न, स्थानलाई सजाउनको लागि धेरै सिपालु हुन्छन्, तर उनीहरूको सिपभित्र लुकिरहेको हुन्छ। अब युवाहरूले त्यो लुकेको सिपलाई आफूभन्दा बाहिर ल्याएर आफ्नो करियरमा प्रयोग गर्नुपर्छ। कुनै पनि स्थानलाई आफ्नो कल्पना अनुसार सजाउन र मिलाउन सक्ने, कल्पना गर्न सक्ने, ध्यान दिनुहोस् है, कल्पना गर्न सक्ने, प्लास्टिक, काठ, अन्य सामग्रीबाट नयाँ वस्तु उत्पादन गर्न सक्ने व्यक्ति वा वस्तुको शारीरिक छवि, रूप, रङ, आकारलाई नयाँ रूप दिन सक्ने विशेषता यो सजावट अन्तर्गत पर्दछ, स्थलगत अन्तर्गत पर्दछ र यो कल्पनाबाट आउने कुरा हुन्छ। यो कुनै व्यक्ति हुन्छ एकदम क्रिएटिभ भनिन्छ नि, त्यो क्रिएटिभ मानिसहरूले यो काम गर्ने गर्दछन् र यो पनि सामान्य र व्यावसायिक गरी दुई किसिमको हुन्छ। सामान्य अन्तर्गत आन्तरिक सज्जाकार अथवा इन्टेरियर डिजाइनर भनिन्छ। यो अहिले एकदमै चर्चित र चलन चल्तीको हो। पर्यावरणलाई ध्यानमा राखेर उद्देश्य अनुरूप व्यापारिक, औद्योगिक, सार्वजनिक वा आवासीय भवनको निजी भागको साज सज्जा, डिजाइन र सोको योजना बनाउने दक्ष व्यक्तिलाई इन्टेरियर डिजाइनर भनिन्छ, अर्थात् यसलाई सजावटकर्ता पनि भनिन्छ। अहिले यसको डिमान्ड धेरै नै बढेको छ। अर्को छ यस अन्तर्गत पर्ने करियर गायक अथवा गायिका अथवा सिङ्गर, गीत गाएर पनि हामी आफ्नो करियरलाई अगाडि बढाउन सक्छौँ। अर्को छ छायाकार अथवा सिनेमाटोग्राफर, कुनै तस्बिरलाई, पिक्चरलाई, फोटोलाई चलायमान बनाउनको लागि फोटोग्राफीको प्रविधि र कलासँग सम्बन्धित यो छ। यसबाट पनि करियर बनाउन सकिन्छ। अर्को छ फेसन डिजाइनर। हेर्नुहोस् त, फेसन डिजाइनर धागोको गुणस्तर, प्रकार, रङ, आकार र बनोटको ज्ञान भएका, समय, बजारको माग, मौसम, लक्षित समुदायलाई ध्यानमा राखी एक विशेष समयको सांस्कृतिक तथा सामाजिक प्रभाव झल्काउने किसिमको पहिरन र शैलीलाई आधार मानी विभिन्न किसिमका धागोको मद्दतले विविध किसिमको लुगाको डिजाइन गर्ने, सोही अनुसारको लुगा तयार गर्ने दक्ष व्यक्तिलाई फेसन डिजाइनर भनिन्छ। अहिले त फेसन डिजाइनर, फेसनको समय हो, फेसन डिजाइनरबाट पनि धेरै कामहरू गर्न सकिन्छ। अर्को छ ललित कलाकार, फाइन आर्टिस्ट, चित्रकला, मूर्तिकला, फोटोग्राफी आदि विविध कलाको माध्यमबाट सृजनात्मक प्रस्तुति गर्ने व्यक्तिलाई ललित कलाकार भनिन्छ। यसमा सोच, विचार, सन्देश मार्फत थुप्रै कुराहरू देखाउन सकिन्छ। अर्को छ वास्तुकला इन्जिनियर, आर्किटेक्ट है। वास्तुकला इन्जिनियर, आर्किटेक्टको पनि धेरै नै महत्त्वपूर्ण भूमिका छ। वास्तुकला इन्जिनियरसँग कम्तीमा स्नातक गरेको तथा घर, कार्यालय वा अन्य भवन निर्माण गर्नको लागि योजना र डिजाइन बनाउने, योजना कागजमा रेखाङ्कन गर्ने र तिनको समीक्षा गर्ने व्यक्तिलाई आर्किटेक्ट भनिन्छ। सङ्गीतकार, हेर्नुहोस् त, सङ्गीतद्वारा पनि थुप्रै करियर बनाउन सकिन्छ। सङ्गीतमा वाद्यवादनहरू, वाद्ययन्त्रहरू होइन, म्युजिकहरू दिएर, सङ्गीतहरू दिएर सम्मिश्रण गरेर यसलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ भने यसरी नै व्यावसायिक अथवा भोकेसनल अन्तर्गत केही ट्रेनिङ लिएर, केही क्लास लिएर पनि हामीले गर्न सक्छौँ। ती व्यावसायिक तालिम अन्तर्गत कास्ट, हस्तकला, निर्माण, वुड ह्यान्डिक्राफ्ट मेकर, हेर्नुहोस् है, हात अथवा सामान्य उपकरणबाट विविध उपयोगी तथा सजावट वस्तुहरू जस्तै काठ कुदेर चित्र, आकृति वा बार्दली, झ्याल, ढोका आदिमा सजावट गर्नको लागि हामीलाई काष्ठ हस्तकला निर्माताको आवश्यकता पर्दछ। अर्को छ जुनियर बाँस शिल्पकार, बाँसका सामग्रीहरू बनाउने है। अर्को छ जुनियर सेरामिक सहायक, हेर्नुहोस् त, जुनियर सेरामिक सहायक
माटो, चिनिया माटो, पत्थर आदिबाट सजावटका सामग्री बनाउने, विभिन्न भान्सामा प्रयोग हुने हार्डवेयर, टेबल, कुकवेयर, डिजाइनहरू बनाउने कुरा यसमा पर्दछ भने थारू हस्तकला उत्पादक अथवा थारू समुदायका व्यक्तिहरूले थारू हस्तकलाबाट पनि यसलाई अगाडि बढाउन सक्छन् भने थाङ्का कलाकार है, थाङ्का आर्ट मेकर, थाङ्काहरूबाट पनि है हामी गर्न सक्छौँ। थाङ्का भनेको पानीमा घुल्ने रङ वा जडीबुटी वा गुँतको धोलबाट कडा बनाइएको खनिज तथा जैविक रङहरूको प्रयोग गरी हलुकासँग बुनिएको रेशमको वा सुतीको कपडामा विशेष प्रकारका धार्मिक चित्र बनाउने कलाकारलाई थाङ्का कलाकार भनिन्छ। यसको पनि धेरै मात्रामा बढ्दो टुरिस्टहरूको लागि व्यवसाय हो। अर्को छ पुष्प सजावटकर्ता, फ्लावर डेकोरेटर, फुलहरूलाई सजाएर राख्ने, फुलका गुच्छाहरूलाई सजाएर राख्ने पनि यो छ। फोटोग्राफर, अर्को छ फोटोग्राफर, कुनै एउटा वस्तुलाई कुन कोणबाट हेर्दा त्यसको रूप वा आकृति कस्तो देखिन्छ भन्ने ज्ञान भएका व्यक्ति, घटना, दृश्य, सामग्री उत्पादन र अन्य विषयहरूलाई क्यामेराद्वारा चित्रण गर्ने व्यक्तिलाई फोटोग्राफर भनिन्छ। यसको पनि मार्केट छ। ब्युटिसियन र सौन्दर्यकर्मी, ब्युटिसियनहरूको पनि अहिले त अन्तर्राष्ट्रिय बजारमा ब्युटिसियनहरूको ठुलो मार्केट छ। यदि असल ब्युटिसियन भयो भने हामी यसबाट धेरै कामहरू गर्न सक्छौँ। विशेष गरी सङ्घार सम्बन्धी ज्ञान भएका मोडल, बेहुली अथवा आम मानिसहरूलाई सन्दर्भ अनुसारको सिँगार पटार निपुणता साथ गर्ने व्यक्ति ब्युटिसियन हो। अर्को छ मिथिला लोक कलाकार है, मिथिला आर्टिस्टबाट, मिथिलाबाट पनि हामी गर्न सक्छौँ। अर्को छ बेकर, यो बेकर अथवा बेकरी आइटमहरूबाट होइन, पाउरोटी, बिस्कुट, केक जस्ता खाद्य सामग्रीको उत्पादन गरी त्यसलाई व्यक्तिहरूलाई जुन बेच्ने काम गर्छ त्यसलाई बेकर भनिन्छ। वेब पेज डिजाइनरहरू पनि एकदमै आवश्यक छ। अहिले वेब पेज डिजाइनरहरूको चाहिँ मार्केटमा धेरै यसको पनि छ। अर्को छ सहायकमा छाला वस्तु प्राविधिक, छालाहरूलाई प्रशोधन गर्ने र हाते कढाई अथवा हातले बुन्ने व्यक्तिहरू, यी व्यक्तिहरूको पनि ठुलो मात्रामा भूमिका छ। प्रिय जवानहरू, मैले यहाँलाई निरन्तर रूपमा भिडियोद्वारा उत्साह दिइरहेको छु। विशेष गरी जेनजीका युवाहरूलाई मेरो तर्फबाट यो भिडियो लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै धन्यवाद, नमस्कार।